वरहा पीडम नटवर वपुः कर्णयो कर्णिकारम् बिभ्रदवास कनक कपिशम् वैजयंतीम् च माला रंध्रान वेणोरधर सुदया पूरयन् गोपवृंदे वृंदारण्यम स्वपद रमण प्राविशद गीत कीर्ति। आज जुन जंगल में गए श्री सुखदेव जी महाराज ने निर्गुण समाधि में आनंद ले भगवान को तपस्या करते हुए तही जंगल में गए वेदव्यास जी का शिष्य यो भागवत को श्लोक गाए उच्च स्वर में गायन गए अरे तो ट्याक्कै कान में पड़े आज कसको सुखदेव जी को। अब यो श्लोक में भगवान को सुंदरता को विषय में चर्चा गरिएको छ। भगवान कस्तो हुनुहुन्छ भन्दा वरहा पीडम नटवर वपुः कर्णयो कर्णिकारम। आहा प्रभु कस्तो हुनुहुन्छ भगवान श्याम सुंदर भन्दा वरहा पीडम मयूर को प्वाख को बड़ा सुंदर मुकुट बनाएर लगाउनु भएको छ। सुंदर पीताम्बर वस्त्र धारण गर्नु भएको छ। वैजयन्ती को माला अझै शोभायमान बनाएको छ त्यो माथि। अनि त्यो ब्रजका ती भूमिहरुमा नगरहरुमा त्यो जंगलहरुमा त्यो जमुना को बगर बगरमा खाली खुट्टा पाउमा कुनै चरण पादुका जुत्ता चप्पल छैन। खाली खुट्टा कम्मरमा बाँसुरी राखेर कहिले हातमा यसरी बाँसुरी लिएर जब खाली पाउ त्यो वृन्दावनको नगरीमा जब दौडिन थाल्नुहुन्छ आहा त्यो दृश्य कस्तो सुन्दर कस्तो दृश्य बडा सुन्दर। भगवानको त्यो सुन्दरताको विषयमा यसमा चर्चा जब गरियो सुखदेवलाई पनि लाग्यो ओहो यति सुन्दर यो संसारमा भलै कोही हुन सक्छ र यो संसारमा यति सुन्दर को होला यस्तो सोचाइमा पर्नुभयो आज सुखदेवजी। त्यो निर्गुण समाधि छुट्यो म पनि दर्शन गर्न जाउँ कि को होला त्यो एक झलक दर्शन गरेर आउन पाए त भन्ने जब मनमा लाग्न थाल्यो फेरि मनमा नै सोच्नुभयो सुन्दर व्यक्तिहरूमा एउटा सुन्दरताको अभिमान पनि हुन्छ अरे। म दर्शन गर्न भनेर त जाउँला ए म यस्तो राम्रो सुन्दर मान्छे म यस्तो भनेर मलाई हेर्दै हेरेनन् एकातिर फर्के भने मलाई दर्शनै मिलेन भने म जानुको त व्यर्थ हुन्छ। सुन्दर व्यक्तिहरूमा सुन्दरताको अभिमान हुन्छ। स्वभाव कस्तो छ मैले उनको विषयमा त्यो स्वभावको विषयमा त थाहा छैन। सोच्दै हुनुहुन्थ्यो यत्तिकैमा ती वेदव्यासजीका शिष्यहरूले अर्को श्लोक गुनगुनाउन थाले अहो वकीयं स्तनकालकूटं जिघंसयापाय यदाप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यम् कम्बा दयालुं शरणं ब्रजेमः। सुन्दर मात्रै होइन यिनी त बस भाव कस्तो खालको व्यवहार कस्तो छ त भन्दाखेरि कस्ता हुनुहुन्छ त स्वभाव कस्तो छ भन्दाखेरि अहो वकीयम् स्तनकालकुटं जसलाई उनैलाई मार्नको लागि भनेर एउटा पुतना नाम गरेकी राक्षसी आएकी थिए त्यो दशम स्कन्दमा आउँछ पछिको कथा विस्तारमा। आफैलाई मार्न आउने ती बकारसुरकी बहिनी त्यो पुतनालाई पनि देवकी मातालाई यशोदा मातालाई जुन गति दिनुपर्ने हो त्यो गति प्रदान गर्ने यस्ता दयालु
यस्ता कृपालु यो संसारमा अरू को नै हुन सक्छ र जुन प्रत्यक्ष बोल्नेवाला जो प्रत्यक्ष चल्नेवाला त्यस्ता भगवान्लाई छोडेर देख्दै नदेखिने सोहम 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 गर्दै गर्दै कहिलेसम्म म बसिरहनु बस जान्छु अब सब छोडिदिन्छु यो निर्गुण समाधि बस प्रत्यक्ष देखिनेवाला भगवान्को चरणमा गएर लुटुपुटु भएर त्यहीँ सेवा गर्छु भनेर आज त्यो निर्गुण समाधिलाई छोडेर श्री सुखदेवजी महाराज जानुभयो गएर आफ्नो पिताजीको पासमा गएर भन्नुहुन्छ पिताजी पिताजी मलाई चाहिँदैन त्यो निर्गुण समाधि मलाई चाहिँदैन त्यो साधना म त भागवतको ज्ञान लिन चाहन्छु म त मलाई भागवतको ज्ञान दिनुहोस् मलाई भागवतको कथा सुनाउनुहोस् जन्मिने बित्तिकै घर छोडेर गएको छोरो फर्केर आएको देख्दा वेदव्यासजीलाई पनि कति हो कति प्रसन्नता आफ्नो पिताको मुखबाट दिव्य भागवतको कथा श्रवण गर्न पाउँदा भागवतको ज्ञान लिन पाउँदा आत्मज्ञान लिन पाउँदा सुखदेवलाई पनि कति हो कति आनन्द दिव्य अब यसरी वेदव्यासजी बस्नुभयो यतातिर सुखदेवजी बस्नुभयो दिव्य रूपले भागवतको पूर्ण ज्ञान वेदव्यासजीले आज श्री सुखदेवजीलाई दिनुभयो अब यही भागवत जब सुखदेवले ज्ञान लिनुभयो त्यही भागवत महाराज परीक्षितलाई सात दिनमा तक्षक नागले डसेर मर्ने श्राप परेपछि यही भागवत सुखदेवजीले फेरि परीक्षितलाई श्रवण गराउनुहुन्छ भोलि भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको अब परीक्षितको जन्म अन्तर्गत सुन्दर महाभारतको कथा जोडिएको छ आउनुहोस् त्योभन्दा अगाडि एउटा सुन्दर भजनमा सबैजनाले आनन्द लिगौँ बोले हरिहर भगवानको श्याम सुन्दर भगवानको आजको आनन्दको यो भवरूपी सागरलाई पार तर्ने हो भने भगवानको चिन्तन गर्ने बस राधे कृष्ण जप गर्ने सकेको दान पुण्य गर्ने है अनि भागवतका दिव्य दिव्य कथाहरू श्रवण गर्ने सकेसम्म यहीँ उपस्थित भएरै सुन्ने यदि उपस्थित हुनै सकिएन भने घरैबाट टिभी टेलिभिजनको माध्यमबाट भए पनि श्रवण गर्ने र दानको त कति हो कति महत्त्व छ अहिले पछि प्रसङ्गमा पनि आउँछ मनुस्मृतिमा भनिएको छ अदत्त दानस्य भवे दरिद्रो अदत्त दानस्य भवेत् दरिद्रो सत्पात्र दानस्य भवेत् धनाढ्य अरे के यदि कुपात्रमा पर्यो भने हामीले दिएको दान यदि कुपात्रमा हामीले लाई सहयोग गरियो दान गरियो भने झन् त्यो दानले घरलाई झन् दरिद्री बनाउँछ अरे झन् दरिद्रता आउँछ घरमा किनभने त्यो सही ठाउँमा लाग्दैन के तर सत्पात्रमा यदि हामीले दान गर्यो भने भवे धनाढ्य बस घरमा पनि धन सम्पत्तिको कहिले कमी हुँदैन घरमा सन्तोष हुन्छ शान्ति हुन्छ पितृहरूको उद्धार हुन्छ मुक्ति हुन्छ तसर्थ यहाँहरू सबैले यो कुरालाई बुझ्नुभएको छ नित्य कथा सुन्दा सुन्दै भोले भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको अब परीक्षितलाई त्यो भागवत श्रवण गराउनु भयो भनेर जब श्री सुतनाम गरेका गुरुले सौनकाद ऋषिहरूलाई भन्नुभयो आज सौनकाद ऋषिहरूले प्रश्न गर्नुहुन्छ परीक्षित को थिए उनको जन्म कहाँबाट भयो कसरी भयो त्यो कथा श्रवण गराउनको लागि थोरै महाभारतको केही चरित्र अब यहाँ जोडिएको छ प्रेमले श्रवण गरौँ यदा मृधे सृंज कौरव सृंजयानां वीरेश्वतो वीरगतिं गतेषु वृकोदरा वेद्धगदा विमर्श भग्नो रुदण्डे धृतराष्ट्रपुत्रे श्री सुतनाम गरेका गुरुले भन्नुहुन्छ सौनकाद ऋषि हो कुरा त्यो समयको हो जुन समयमा भयङ्कर महाभारतको युद्ध चलिरहेको थियो
महाभारत को युद्ध में कौरव पक्ष में दाजू भाई नै 100 जना थिए र उनीहरुका कयौं अक्षौहिणी सेनाहरु थिए। पांडवहरुको पक्षमा मात्र 5 भाई पांडव र सहयोगीको रूपमा एक भगवान श्री कृष्ण यति मात्रै हुनुहुन्थ्यो। भयंकर युद्ध चल्यो, कति हो कति दिनसम्म त्यो युद्ध चल्दै गयो चल्दै गयो। पांडव कौरव पक्षका सारा सारा सैनिकहरू मारिए। 100 भाई कौरवहरू मध्येमा 99 भाई सबैजना मारिए, बचेको मात्र एक दुर्योधन। त्यो पनि भीमको त्यो गधा प्रहारलाई सहन नसकेर जङ्गा भाँचिएको छ। युद्ध मैदानमा चारैतिर लासै लासको बिस्कुन सुकाए जस्तो छ। त्यो लासै लासको बिचमा छटपटाउँदै पानी पानी गर्दै लडेको अवस्थामा छ त्यो दुर्योधन। यत्तिकैमा दुर्योधनको मित्र अश्वत्थामा त्यहाँ आए। त्यो स्थितिलाई देख्दा हो मित्र हजुरको यो स्थिति, त्यो वैभवता, हजुरको त्यो राज्य सत्ता, आज यो स्थितिमा हजुरलाई देख्दा मेरो मन साह्रै नराम्रो लागेको छ। भन्नुहोस् एउटा मित्रताको नाताले मैले के सहयोग गर्न सक्छु अहिले? आज दुर्योधनले भन्छ मित्र अश्वत्थामा, अब त समय गइसक्यो बितिसक्यो, अब के नै सहयोग गर्नुहुन्छ र? हामीहरू दाजुभाइ नै 100 भाइ थियौँ, शत्रु पक्षका मात्र 5 भाइ थिए। मेरा भाइहरू सबै मरेर गए, म एक्लो बाँचेको छु, त्यो पनि यो अवस्थामा छु। तर त्यो शत्रु पक्षका 5 भाइ जस्ताका तस्तै 5 का 5 छन्, उनीहरूको एउटा केही केही सामान्य बाल पनि हल्लिन सकेन। कमसेकम एउटालाई भए पनि मार्न पाएको भए मेरो प्राण सहजैसँग जान्थ्यो होला। आज अश्वत्थामाले बुझ्यो, मित्र चिन्ता नगर्नुहोस्, हजुरको त्यो मनको इच्छालाई मैले पुरा गर्छु, पक्कै पनि मैले हजुरको त्यो इच्छालाई पूर्ण गर्छु भनेर तुरुन्तै त्यहाँबाट गयो पाण्डवहरूको शिविरमा। त्यो दिनमा भगवानले पाण्डवहरूलाई अब महाभारतको युद्ध हामीले जित्यौँ, विजय हामी भयौँ, अब जानुपर्छ विजय उत्सव मनाउनलाई भनेर कहीँ लिएर जानुभएको थियो अन्यत्र। पाण्डवहरूको त्यो शिविरमा बिस्तरमा गएर पाण्डवका पुत्रहरू गएर सुतेका रहेछन्। अश्वत्थामा गयो, अब कसरी मैले पाण्डवहरूलाई मार्ने, सोच्दै सोच्दै जाँदा जाँदै काक उलुक न्याय न, अब यत्तिकै गएर लडाइँ भिडाइ गरेर पाण्डवहरूलाई जित्न सक्ने अवस्था त छैन, अब झुक्क्याएर छलेर कसरी हुन्छ? रात्रिको बेलामा निदाएको बेलामा गएर मैले हमला गर्छु आक्रमण गर्छु भन्ने सोच्यो। ठिक्क मध्यरात्रिमा गएर सुतेका पाण्डवहरूलाई चटाचट मारेर 5 जनाको शिर लिएर जान्छु, मेरो मित्रलाई मैले खुसी बनाउँछु भनेर रात्रिको समयमा गयो। जब उसलाई थाहा छैन त्यो शिविरमा बिस्तारमा पुत्रहरू सुतेका छन् भन्ने, उसलाई लाग्दैछ पाण्डवहरू नै सुतिरहेका छन्। फटाफट गयो, तरबार निकाल्यो हातमा, चटाचट पारेर 5 ती निर्दोष ती बालक सुतिरहेका बालकलाई त्यहाँ माऱ्यो। त्यो 5 शिर एउटा कपडामा पोको पारेर लिएर गयो दुर्योधनको समक्षमा। टाढैबाट भन्छ, मित्र दुर्योधन, अरे मेरो मित्र, हेर्नुहोस् मैले हजुरको इच्छा पुरा गरेर आएको छु। हजुरले एउटालाई मार्ने कुरा गर्दै हुनुहुन्थ्यो, म त 5 पाण्डवलाई सिद्ध्याइदिएँ हजुरका शत्रुहरूलाई। दुर्योधनलाई विश्वास लागेन, अरे पहिला त पाण्डवहरू यति बलशाली छन्, एक्लो भीममा 10,000 हात्तीको बल छ, यति सहजैसँग कसरी मारिन सक्छन्? मित्र दुर्योधन, हजुरलाई विश्वास लाग्दैन भने हेर्नुहोस् मैले 5 जनाको शिर पनि लिएर आएको छु। अब त विश्वास मान्नु पर्यो नि त, शिरै लिएर आएको छु, यो मुन्ड नै लिएर आएको छु भनेपछि, ओहो मित्र, मेरा शत्रुहरूलाई मारेर हजुरले आज शिर पनि लिएर आउनुभएको छ, त्यसो हो भने ल्याउनुहोस्। मेरो सबैभन्दा धेरै दुश्मनी त त्यो भीमसँग छ, किनभने अन्तिम समयमा त्यो गधा प्रहार गरेर मेरो जङ्गा भाँचेको थियो त्यसले। त्यही मृत शिरैसँग भए पनि मैले बदला लिन्छु भनेर यसरी त्यो भीमको शिर, दोस्रो नम्बरको शिर यसरी हातमा लिएर दबाउन थालेको थियो। बस पा त्यो अङ्गुर दबिए जस्तै त्यो त्यहीँ अँठियो के पचात पुचुत्तै भयो। दुर्योधनलाई लाग्न थाल्यो, भीमको शिर कदापि हुन सक्दैन,
किनभने भीमको शरीर भनेको त वज्रको जस्तो छ, 10,000 हात्तीको बल जति हुन्छ, त्यति बलशाली छन् थियो भीम। यो शरीर कदापि भीमको हुन सक्दैन। मित्र अश्वत्थामा हजुरले त अनर्थ गर्नुभयो, अनर्थ भयो। हजुरले भीम पाण्डव सम्झेर पाण्डवका पुत्रहरूलाई मारेर आउनुभएछ, यो अनर्थ हो। अब त यो हाम्रो यो वंशमा कोही श्राद्ध तर्पण पिण्डदान गर्नेवाला पनि कोही नबच्ने हो। अर्को दुर्योधनलाई एउटा यो श्राप पनि परेको थियो, जुन समयमा तिमीलाई अत्यन्तै हर्ष अनि अत्यन्तै विस्मात एउटै घडीमा हुन्छ, त्यही बेलामा तिम्रो प्राण अन्त्य हुन्छ भनेर। पाण्डव मरे भन्दा अत्यन्तै खुसी भयो, ए पाण्डवहरू त होइन रहेछन्, पाण्डवका पुत्रहरू रहेछन् भन्दाखेरि उसलाई साह्रै दुःख लाग्यो, त्यही दुर्योधनको प्राणान्त भयो। अब उतातिर द्रौपदीलाई लाग्यो, अरू दिन त छोराहरू बिहानै उठ्थे, उठेर योग ध्यान अभ्यासहरू गर्थे, व्यायामहरू गर्थे, उठेर जप सन्ध्या गर्थे, घाम उधाएर माथि आइसके अझै उठ्दैनन्, कति बेरसम्म सुते, अब गएर उठाउनु पर्छ भनेर जाँदाखेरि त देखिसक्नु थिएन त्यहाँको दृश्य, हेरिसक्नु थिएन त्यहाँको दृश्य। साँझमा सही सलामत खुवाएर पिलाएर सुताएका ती पाँचवटा छोराहरू पुत्रहरू एकै साथ त्यहाँ जाँदाखेरि लहुलुहान भएको छ, चारैतिर रक्ताम्य भएको छ, एउटाको शिर उता लडेको छ, अर्को शरीर उता लडेको छ, अर्काको शरीर यता लडेको छ, चारैतिर रगतको खोलो भगे जस्तो भएको छ। आज त्यो दृश्य देख्दाखेरि माता द्रौपदीलाई त्यो सहन भएन। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमानां तदा रुदद्वाष्पकलाकुलाक्षी तां सान्त्वयन्नाः किरीटमाली। द्रौपदीले चित्कार गर्न थालिन्, हे दैव आज यो के भएको, यो मैले के देखिरहेको छु। बाबा आमा कल्पना गरौँ, एउटा सन्तानलाई गुमाउनु पर्दा त एउटा बाबा आमालाई को मनमा कति पीडा हुन्छ। अब त्यो मैले यहाँबाट कुनै व्याख्या गर्न सक्दिनँ, त्यो त्यो बेलामा ती बाबा आमालाई कति दुःख हुन्छ भन्ने कुरा जसलाई परेको छ नि उनीहरूलाई थाहा हुन्छ, आफ्नो सन्तान गुमाउँदाको पीडा कस्तो हुन्छ। अहिले कहीँ कति हो कति घरमा त्यस्ता पीडाहरू, ए छोरो जन्मियो छोरी जन्मिन् कति हो कति खुसियाली, ऋण धन गरेर राम्रो पढाएर अझै ठुलो मान्छे बनाउनको लागि देश विदेशमा पठाएर कति हो कति दुःख गरेर घरमा नखाइ नलाई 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 नखाइ नखाए विदेशमा पठाएर अब छोरो पढ्यो छोरी पढिन् अब राम्रो जागिर गर्ने बेला भयो, अब कमाउने बेला भयो, सुखका दिन आउने बेला भयो, अब छोराछोरी कमाएर आउने बेला भयो भन्ने बेलामा छोरो आउन त आयो छोरी आउन त आइन्, तर धन कमाएर होइन, धनको बाकस होइन, आफै त्यो काठको बाकसमा बन्द भएर मृत लासलाई भित्राउन पर्दा ती घरका बाबा आमालाई कति पीडा हुन्छ होला। त्यो व्यथालाई त्यो पीडालाई हामी यहाँबाट विस्तार गर्न सक्दैनौँ। एउटा सन्तानलाई गुमाउँदा त कति दुःख हुन्छ कति पीडा हुन्छ भने मानुष त्यो द्रौपदीलाई कस्तो भयो होला। साना साना निर्दोष बालकहरू साँझमा खुवाएर सुताएको, बिहान उठेर हेर्न जाँदा कसैको शिरै छैन, सब लडेका छन्, कसको शरीर हो भनेर पत्ता लगाउन पनि गाह्रो छ। मर्ने बेलामा एक घुटुक पानी समेत कसैलाई खुवाउन सकिएन पाइएन, कस्तो भयो होला। चित्कार गर्न थालिने, रुन थालिन्, डाको छोडेर रुन थालिन्, हा दैव भन्दै छाती पिटेर त्यहाँ रोइरहेकी थिइन्। मानुष त्यो आवाज उहाँ अर्जुनले सुनेछन्, यो आवाज त द्रौपदीको जस्तो लाग्छ, कुनै सङ्कट त परेन द्रौपदीलाई, हे दाजु जाउँ जाउँ छिटो जाउँ भनेर दौडिँदै हेर्न आउँदाखेरि त
दृश्य देखि सक्नु थिएन सज्जन। पाँच पाँचवटा छोराको लास लडेको छ, द्रौपदी बेहोस जस्तै पागल जस्तै भएर हा दैव आज मैले के देख्नु पर्यो भन्दै रोइरहेकी छन्। एउटी आमालाई कति पीडा भयो होला त्यो दृश्य देख्दा।